2 महिनापछि पार्टीमा व्यापक रूपान्तरण गर्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। कुनै पनि कालखण्डका भ्रष्टाचारलाई इफबाट नभनिकन बाहिर ल्याउने अर्थमन्त्री पौडेलको भनाई। 5 दिनमै प्रधानमन्त्री प्रचण्डको बोली झुट साबित, बिदा घटाउनुको साटो बढाउने निर्णय। चितवन 2 मा वैशाख 10 गते उपचुनाव हुने, फेरि चुनाव जित्न कुनै पनि चुनौती जस्तो आफूलाई नलागेको रवि लामी छानेको भनाई। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। राष्ट्रपति समक्ष निर्वाचन आयोगको प्रतिवेदन पेश। प्रधानमन्त्री प्रचण्डले सुक्खा बन्दरगाह सहित 3 आयोजनाको अनुगमन गर्ने। गृहमन्त्रीको लागि छिट्टै टुङ्गो लाग्ने उप प्रधानमन्त्री श्रेष्ठको भनाई। लुम्बिनीमा साना दलहरू समर्थन फिर्ता लिने तयारीमा, सरकार सङ्कटमा नपर्ने। सत्ता साझेदार दलबीच सहकार्य बलियो बनाउने सहमति। सरकारले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिवर्तन गर्ने। सरकार र नेपाल चिकित्सक सङ्घबीच सहमति, चिकित्सकहरू काममा फर्किए। रेशम चौधरीलाई रिहा गर्न आवश्यक रहेको माधव कुमार नेपालको भनाई। शिवरात्रिमा सीसीटीभी मार्फत निगरानी राख्न संस्कृत पर्यटन मन्त्री सुदन किराँतीको निर्देशन। रासपा खारेजको माग गर्दै तेस्रो पटक निवेदन। चितवन 2 मा चाँडै उपनिर्वाचन गर्न संयन्त्र बैठकमा रवि लामी छानेको माग। मध्यावधि समीक्षाबाट राजस्व र खर्चको लक्ष्य सरकार घटाउँदै रहेको अर्थमन्त्रीको भनाई। बैंक तथा वित्तीय संस्थाको ज्याजती विरुद्ध आन्दोलनको घोषणा। गेटा मेडिकल कलेजलाई दशरथ चन्द विश्वविद्यालयका रूपमा विकास गर्ने प्रचण्डको आश्वासन। हुलाक सेवाको संरचनालाई परिवर्तन गर्न लागिएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। अनि राजसभाको केन्द्रीय कमिटीमा नयाँलाई अवसर दिने। राष्ट्रपतिको विषयमा सत्तारूढ दलबीच कुनै पनि विमति नरहेको ऊर्जा मन्त्री राजेन्द्र लिङदेलको भनाई। कालो सूचीमा परेको व्यक्तिले ब्याङ्कमा निक्षेप खाता पनि खोल्न नपाउने। 8 वर्षपछि अभिनयमा पुनः आगमन गर्दै राजवल्लभ कोइराला। पेन्सन पाउने उमेर 62 वर्षबाट बढाएर 64 वर्ष पुर्याएको विरोधमा फ्रान्समा प्रदर्शन। भूकम्पको पीडाका बीचमा टर्कीमा लुटपाटका घटना बढे, 48 जना पक्राउ। र काठमाडौँमा 15औं रग्बी लिग सुरु। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2079 साल फागुन 1 गते सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 महिनामा पार्टीमा व्यापक रूपान्तरण गर्ने बताउनु भएको छ। आइतबार दिउँसो परेश डाँडामा माओवादी केन्द्रका बागमती प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरू सम्मिलित केन्द्रीय बागमती प्रदेश समन्वय समितिको बैठकमा बोल्दै प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। बैठकमा सम्बोधन गर्दै उहाँले भन्नुभयो, पार्टीको स्थायी समिति बैठक 2 महिना संगठनात्मक अभियानमा सञ्चालन गर्ने निर्णय गरेको छ। अब पार्टीका सबै नेता कार्यकर्ता नागरिकहरूकोमा जानु छ। 2 महिना पार्टीका तल्ला कमिटीमा जान्छौँ, कार्यकर्ता र नागरिकसँग अन्तर्क्रिया गर्छौँ। अहिले बेला भएको छैन। 2 महिने अभियानले हाम्रो अवस्था र कार्यकर्ता नागरिकहरूको आकांक्षा पहिचान हुन्छ उहाँले भन्नुभयो। त्यसको आधारमा केन्द्रीय समितिको पूर्ण बैठक बसेर पार्टीको व्यापक रूपान्तरण गर्छौँ। आफूहरूले सरकारको नेतृत्व गरिरहेको र यो आफूहरूको लागि चुनौती र अवसर दुवै भएको उहाँको भनाइ छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कुनै पनि कालखण्डमा भ्रष्टाचार जन्य अपराधहरूलाई इपट इन्तु परन्तु नभई बाहिर ल्याउने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै चालु आर्थिक वर्षको बजेट अर्धवार्षिकी समीक्षा प्रतिवेदनमा प्रतिनिधि सभा पेश गर्दै मन्त्री पौडेलले वर्तमान सरकार भ्रष्टाचार र सुशासन कायम गर्ने सन्दर्भमा स्पष्टताका साथ प्रस्तुत भइरहेको बताउनु भएको हो। 2046 सालका बहुदल सुरु भएपछि का भ्रष्टाचार अपराध बाहिर नआउने चर्चा भए पनि सरकारले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारलाई बाहिर ल्याउने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, वर्तमान सरकार भ्रष्टाचार र सुशासन कायम गर्ने सन्दर्भमा स्पष्टताका साथ प्रस्तुत भएको छ। कुनै पनि कालखण्डका भ्रष्टाचारका अपराधीलाई बाहिर ल्याउँछौँ, कानुन अनुसार दण्डित गर्छौँ भन्ने दृढ प्रतिबद्धता हो। यसमा कुनै पनि प्रकारको इफट इन्तु परन्तु हुँदैन भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले राजस्व चुहाओटमा संलग्नलाई कानुनको दायरामा ल्याउने र कर कानुनको परिचालन गर्ने बताउनु भयो। सार्वजनिक बिदा कम गर्ने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैले गरेको भाषण 5 दिनमै गलत साबित भएको छ। गएको 24 गते मंगलबार सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहमा समस्या भएको र सरकारी काम प्रभावित भएको भन्दै सार्वजनिक बिदा कम गर्ने बताउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले सरकारी बिदाहरू धेरै भएका कारण नागरिकका काम गर्ने समय कम भएको र सेवा प्रवाहमा समस्या देखिएकोले पुनर्विचार गर्न आवश्यक रहेको बताउनु भएको थियो। तर आइतबार मात्रै
आज फागुन 1 गते जनयुद्ध दिवसको दिन बिदा दिने निर्णय गरेर आफ्नै बोलीलाई प्रधानमन्त्री प्रचण्डले झुट साबित गर्नुभएको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 10 गते उपचुनाव हुने भएको छ। निर्वाचन आयोगले आइतबार बसेको बैठकबाट प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम चितवन 2 मा आउँदो वैशाख 10 गते आइतबारका दिन रिक्त रहेको प्रतिनिधि सभा सदस्यको उपचुनाव गर्ने गरी चुनावको मिति तोक्ने निर्णय गरेको छ। यसअगाडि यस क्षेत्रमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज भएको थियो। लामिछानेको पद खारेज भएपछि रिक्त रहेको क्षेत्रमा आयोगले उपचुनाव गर्न मिति तोकेको हो। नेपालको संविधानको धारा 84 को उपधारा 7 मा प्रतिनिधि सभाको कार्यकाल 6 महिना बढी बाँकी छँदै कुनै सांसदको सदस्यको स्थान रिक्त भएमा त्यस्तोमा उपचुनाव गर्ने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा वैशाख 10 मा उपचुनाव गर्ने निर्णयको स्वागत गर्नुभएको छ। उहाँले बिहान मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उपचुनाव जतिसक्दो छिटो गर्न आग्रह गर्नुभएको थियो। बिहान प्रधानमन्त्रीलाई आग्रह गरेको थियो, दिउँसो निर्णय आयो। लामिछानेले भन्नुभयो, अब पनि फेरि राष्ट्रिय स्वतन्त्रबाट आफूनै उम्मेद्वार हुने लामिछानेको भनाइ छ। चितवन 2 मा अर्को उम्मेद्वार हुँदैन होला नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, हुँदैन होला, कसरी होला र। मङ्सिर 4 को चुनावमा लामिछानेले 49,261 मत ल्याएर विजयी हुनुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्दी उमेश श्रेष्ठले 15,049 मत ल्याउनुभयो। तेस्रो स्थानमा रहेका एमालेका कृष्ण भक्त पोखरेलले 14,649 मत ल्याउनुभयो। अर्थात् लामिछानेले भारी मतले विजयी हुनुभएको थियो। तर नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले उहाँको उम्मेदवारी र विजयी घोषणा गर्ने निर्वाचन आयोगको निर्णय बदल गरिदिएको छ। लामिछानेले अमेरिकन नागरिकता त्यागेर पुनः नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भनी सर्वोच्च अदालतले उम्मेदवार नै हुन अयोग्य ठहर गरेको फैसला गरेको थियो। अब फेरि आफू नै उम्मेदवार हुने बताएका लामिछानेले विगतमा भन्दा अझ बढी मतान्तर ल्याउने र चुनाव जित्ने बताएका छन्। सरकारले जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। 2052 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। त्यही जनयुद्धको जगमा नेपालमा राजनीतिक परिवर्तन सम्भव भएको थियो भने गणतन्त्र संघीय प्रणाली समावेश लोकतन्त्र समावेशिक सामाजिक न्याय जस्ता उपलब्धि जनयुद्ध र जनआन्दोलनको बलमा नै स्थापित भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगले आफ्नो 16औं वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले उक्त प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीले गत आर्थिक वर्षमा स्थानीय तह सदस्यको निर्वाचन र चालु आर्थिक वर्षको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा आयोगलाई धन्यवाद दिनुभयो। उहाँले आर्थिक निर्वाचन लोकतन्त्रको प्राण भएकाले पनि समयमा नै निर्वाचन सम्पन्न हुनुपर्दछ भन्ने विषयलाई प्रमाणित गरेकोमा आयोगलाई धन्यवाद दिनुभएको हो। राष्ट्रपति भण्डारीले मतदाता नावली सङ्कलन र अद्यावधिक गर्ने कार्यलाई निरन्तर रूपमा सञ्चालन हुनुपर्नेमा जोड दिँदै सबै मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ आफूलाई पाएक पर्ने स्थानबाट मतदान गर्न पाउने व्यवस्था गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कञ्चनपुरमा प्रस्तावित दोधारा चाँदनी सुक्खा बन्दरगाहदेखि निर्माणाधीन महाकाली कैडोरसम्मको आज स्थलगत अनुगमन गर्नुहुने भएको छ। सोमबार कञ्चनपुरमा जानुभएका प्रधानमन्त्री दाहालले सुक्खा बन्दरगाह महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल र महाकाली कैडोरको अनुगमन गर्ने कार्यक्रम तय भएको कञ्चनपुर प्रमुख जिल्लाधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिनुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठले केही दिनमा गृहमन्त्रीको टुङ्गो लाग्ने बताउनु भएको छ। आइतबार गोर्खाका पत्रकारसँग कुरा गर्दै उहाँले प्रधानमन्त्रीको राजनीतिक कामको व्यस्तताका कारण गृहमन्त्री नियुक्तिमा ढिला भएको बताउनुभयो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले सबै पक्षको सहमतिमा राष्ट्रपति चयन गर्न उपयुक्त हुने बताउनुभयो। प्रधानमन्त्रीले विश्वासको मत लिँदा संसदमा एक प्रकारको राष्ट्रिय सहमति नै देखा पर्यो। त्यही आधारमा सबै पक्ष मिलाएर सबै राष्ट्रिय सहमतिमा राष्ट्रपतिको निर्णय हुन उपयुक्त हुन्छ उहाँको भनाइ छ। जुनसुकै दलबाट राष्ट्रपति चयन हुन सक्ने भन्दै श्रेष्ठले सहमतिका लागि प्रयास भइरहेको बताउनुभयो। लुम्बिनीमा सरकारलाई समर्थन र विश्वासको मत दिएका जनता समाजवादी नागरिक उन्मुक्ति लोसपा र स्वतन्त्र रूपमा चुनाव जितेका 2 सांसद सरकारमा नसमेटिएपछि यी साना दलहरूले विश्वासको मत फिर्ता लिने मोडमा पुगेका छन्। सरकार गठन गर्दा स्वतन्त्र सहित 8 दलले समर्थन पाएको मुख्यमन्त्री लीला गिरीले शनिबार सरकार विस्तार गर्नुभएको थियो। सरकार गठन गर्दा उपयुक्त मन्त्रालय नपाएपछि जसपा र रोसपा निर्णयमा नजाने पुगेका हुन् भने नागरिक उन्मुक्ति भने केन्द्रदेखि नै असहमति जनाउँदै सरकारमा नजाने भएको हो।
लुम्बिनी प्रदेशमा पुस 27 गते एमाले संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्री बनाउने समर्थन तथा माघ 5 गते प्रदेश सभामा विश्वासको मत दिने समयमा पनि ती दलका सबै सांसदले साथ दिएका थिए। तर पछिल्लो पटक राष्ट्रिय सभाको उपनिर्वाचनमा सत्तारूढ दलको तर्फबाट एमाले उम्मेदवार विरुद्ध नागरिक उन्मुक्तिले उम्मेदवारी दिएर आफू सरकारमा नरहने स्पष्ट पारेको छ। सत्तारूढ साझेदार दलबीच आगामी दिनमा पनि सहकार्यलाई अझै मजबुत ढङ्गबाट अगाडि बढाउने सहमति भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अझ मजबुत ढङ्गबाट सहकार्यलाई अगाडि बढाउने र छलफललाई निरन्तरता दिने सहमति भएको हो। बैठकपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिलेसम्म पनि सरकारले गरेका काम कारबाहीका बारेमा समीक्षा भएको जानकारी दिँदै आगामी दिनमा अझै मजबुत ढङ्गबाट यो सहकार्यलाई अगाडि बढाएर लैजाने सहमति भएको जानकारी दिनुभयो। अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई निरन्तरता दिने सहमति भएको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भएको उहाँको भनाइ छ। उपयुक्त समयमा रासपालाई सरकारमा आउन पनि सक्छ, केही प्राविधिक समस्या छन्, छलफल भइरहेको छ, यसलाई निरन्तरता दिने कुरा भएको छ। सरकारले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिवर्तन गर्ने भएको छ। विशिष्ट व्यक्तिको सवारीका बेलामा नागरिक हिँड्न समेत नपाउने गरी सुरक्षाका कडाई गरेको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन गर्ने भएको हो। नेपाल चिकित्सक संघको वार्ताका क्रममा सरकारी पक्षको कार्यविधि संशोधन गर्न तयार भएको हो। गएको शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी संघीय संसदको संयुक्त बैठकमा सम्बोधन गर्न आउजाउ गर्ने क्रममा सडकमा नागरिकले हिँड्नसम्म पाएका थिएनन्। उपत्यकाभर जाम भएको थियो। त्यस बेलामा सवारी हिँडेको बेलामा प्रहरीले राष्ट्रिय ट्रमा सेन्टरका डाक्टरलाई समेत कुटपिट गरेको थियो। नेपाल चिकित्सक संघले अस्पतालमा आपतकालीन सेवा बाहेकका सेवा बन्द गर्ने आन्दोलन फिर्ता लिएको छ। नेपाल चिकित्सा संघले अस्पतालका आपतकालीन बाहेकका सेवा बन्द गर्ने आन्दोलन फिर्ता लिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको वार्तामा नेपाल चिकित्सक संघले अगाडि सारेको आन्दोलनका सबै कार्यक्रम स्थगित गरेर आफ्नो जिम्मेवारी सम्हाल्ने सहमति गरेका हुन्। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा ट्रमा सेन्टरका एक चिकित्सकमाथि सुरक्षाकर्मीले हातपात गरेको विरोधमा संघले आइतबार आकस्मिक बाहेकका सबै अस्पतालका सेवा ठप्प पारे निर्णय गरेको थियो। यस सम्बन्धमा वार्ता गर्न सरकारले गठन गरेको टोली र आन्दोलनरत नेपाल चिकित्सा संघको टोलीबीच वार्ता भएको हो। टोलीबीच घाइते चिकित्सकको उपचार सरकारले गर्ने, विशिष्ट व्यक्तिको सवारीका क्रममा अत्यावश्यक क्षेत्रमा असहजता हुने गरी विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 मा गर्नुपर्ने परिमार्जनका विषयमा समेत एक हप्ताभित्र नेपाल सरकार समक्ष सुझाव पेश गर्ने लगायतका सहमति भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रेशम चौधरीलाई रिहा गर्नुपर्ने बताउनु भएको छ। आइतबार समाजवादी प्रेस संगठन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका रेशमलाई रिहा गर्न आवश्यक रहेको उहाँले दावी गर्नुभयो। उहाँ रेशमलाई रिहा गर्न आवश्यक छ। नेपालले भन्नुभयो, रेशम मात्र होइन, हिजो माओवादीको शान्ति प्रक्रियासँग जोडिएका कुरा, विप्लवहरूका मुद्दा, हाम्रै पनि कतिपय मुद्दा मामला छन्। यस्ता राजनैतिक प्रकृतिका विषयवस्तु र मुद्दालाई छिटो टुङ्गो लगाउनु राम्रो हुन्छ। यस्तै अध्यक्ष नेपालले रेशमलाई रिहा गर्न सरकारसँग पनि आग्रह गर्ने बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले महाशिवरात्रिमा पशुपति परिसर क्षेत्रमा सुरक्षा व्यवस्था चुस्त बनाउन निर्देशन दिनुभएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा आयोजित सरसफाई अभियानमा सहभागी हुँदै गर्दा उहाँले यस अवसरमा सुरक्षा व्यवस्था बलियो बनाउन सीसीटीभी मार्फत निगरानी राख्न निर्देशन दिनुभएको हो। आज स्वच्छ पशुपति सफा पशुपति भन्ने नाराका साथ सुरु भएको सरसफाई अभियानका क्रममा मन्त्री किराँतीले क्षेत्रमा कुहिने र नकुहिने फोहोर व्यवस्थापनका लागि छुट्टा छुट्टै डस्टबिन राख्न कोषका पदाधिकारीलाई निर्देशन दिनुभयो। उहाँले पशुपति क्षेत्रमा आउने दर्शकका लागि सहज शौचालयको व्यवस्था गर्न समेत निर्देशन दिनुभयो। आइतबारबाट सुरु भएको पशुपति क्षेत्र सरसफाई अभियान एक साता चल्नेछ। महाशिवरात्रि नजिकैसँगै पशुपति परिसर क्षेत्रमा रङरोगन, मर्मत तथा फूल तथा बिजुली बत्ती सजावटको काम सुरु भइसकेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको खारेजको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। आइतबार एउटा सफल पौडेलले निर्वाचन आयोगमा रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको खारेजको माग गर्दै तेस्रो पटक निवेदन दिएका हुन्। उनले सभापति लामिछानेलाई सर्वोच्च अदालतले अनागरिक एवं नेपाली नागरिक हुन अयोग्य ठहर गरेकाले दल दर्ता खारेज हुनुपर्ने माग गरेका हुन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 950 को पदभाग 6 को व्यवस्था हेर्दा पार्टी दर्ता कायम हुन न्यूनतम 21 जनाको केन्द्रीय समिति चाहिन्छ।
तर निवेदनको बुँदा नम्बर 920 को निर्णयबाट पार्टी सभापति रवि लामिछाने तत्कालीन समयमा दल दर्ता गर्न अयोग्य रहेको भन्ने कुरा पुष्टि भएसँगै 21 जनाको केन्द्रीय समिति 20 जनामा सीमित भएको छ। यो अवस्थामा पार्टी दर्ता हुन अयोग्य भएको अवस्था हो निवेदनमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 मा चाँडै नै उपनिर्वाचन गराउन माग गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको सत्ता साझेदारसँग संलग्न उच्चस्तरीय संयन्त्रको बैठकमा सभापति लामिछानेले उक्त माग गर्नुभएको हो। मैले चितवन 2 मा चाँडै नै उपनिर्वाचन होस् भनेर प्रधानमन्त्रीलाई भनेको छु। प्रधानमन्त्रीले यस बारेमा पनि निर्वाचन आयोगसँग कुराकानी भइरहेको जानकारी दिनुभएको छ। लामिछानेले बैठकपछि भन्नुभयो। उहाँका अनुसार सत्ता साझेदार दलमा राष्ट्रपतिका लागि लिएर कुनै पनि मतभेद नभएको र पूर्व सहमति अनुसार नै राष्ट्रपतिको उम्मेदवार चयन हुने बताउनुभयो। नेपाली नागरिकता नलिई र निर्वाचनमा भाग लिएको भन्दै सर्वोच्च अदालतले चितवन 2 बाट विजयी लामिछानेको सांसद पद अस्वीकृत गरेको थियो। उक्त फैसलापछि चितवन 2 सांसदविहीन अवस्थामा छ। लामिछानेले नेपालको नागरिकता लिएर पुनः फेरि निर्वाचन लड्ने मनस्थितिमा हुनुहुन्छ। सरकारले बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ। मन्त्रालयबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। सरकारी वित्तमा दबाव रहेकाले पनि सरकारले यो वर्षका लागि बजेट लिएर राजस्व र खर्चको लक्ष्य घटाउने तयारी गरेको छ। यसअगाडि पौडेलले प्रतिनिधि सभाको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन बारेमा वक्तव्य दिने कार्यसूची थियो। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँ बजेट ल्याएको छ। नेपाल राष्ट्रिय व्यवसाय लगायतका विभिन्न 35 संघ संस्थाले बैंक तथा वित्तीय संस्थाको ज्याजती विरुद्ध संयुक्त आन्दोलन गर्ने घोषणा गरेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी उनीहरूले फागुन 5 देखि आन्दोलन गर्ने घोषणा गरेका हुन्। अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको व्यवसायीहरू आफ्नो पेसाबाट पलायन हुने अवस्था आउनुको साथै बैंक तथा वित्तीय संस्थामा अव्यावहारिक गलत नीति, निजी स्वार्थ, सरकारले दीर्घकालीन उत्पादनमुखी अर्थतन्त्रमा प्राथमिकता नदिनुमा राजनीतिक र गैर जिम्मेवार शैली मुख्य हो। व्यवसायिक आत्महत्याको बाटो रोज्न बाध्य भएका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस् पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। बैंकिङ ब्याज 1% कायम गराउनुपर्ने, व्यवसायीहरूलाई आर्थिक राहतको व्यवस्था गर्नुपर्ने, सेवा शुल्क घटाउनुपर्ने लगायतका माग महासंघले राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको गेटा मेडिकल कलेजलाई नेपालकै पहिलो शहीद दशरथचन्द्र राष्ट्रिय विश्वविद्यालयको रूपमा विकास गर्ने आश्वासन दिनुभएको छ। आइतबार सुदूरपश्चिम क्षेत्रको पूर्व तथा बालोला जनप्रतिनिधि विषयको विशेषज्ञ, नेपाल सरकारका मुख्य सचिव तथा शिक्षा तथा स्वास्थ्य सचिव लगायतसँगको संयुक्त छलफलमा प्रधानमन्त्री प्रचण्डले सो आश्वासन दिनुभएको हो। यस सम्बन्धी थप घोषणा बारेमा पनि प्रधानमन्त्री प्रचण्डले सोमबार सुदूरपश्चिमको कैलाली र कञ्चनपुर भ्रमणका अवसरमा गर्ने प्रधानमन्त्री प्रचण्डको सचिवालयका एक सदस्यले जानकारी दिएका हुन्। सचिवालय सदस्य गोकर्ण प्रसाद भट्टले भने यो सुदूरपश्चिम र सिंह नेपालकै लागि निकै ठूलो गर्व र खुसीको कुरा रहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले हुलाकको सेवाको परम्परागत संरचनालाई परिवर्तन गर्न लागेको जानकारी दिनुभएको छ। नेपाल पत्रकार महासंघ, नेपाल प्रेस युनियन, प्रेस चौतारी, नेपाल प्रेस सेन्टर र प्रगतिशील पत्रकार संघ दाङद्वारा संयुक्त रूपमा आयोजना गरेको स्वागत तथा बधाई कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विक्रम सम्वत 2027 को कानूनी संरचनामा रहेको हुलाकको सेवाको तत्काल पुनर्संरचना गर्न लागेको बताउनुभयो। उहाँले भन्नुभयो, समय सापेक्षिक सूचना प्रविधि र संघीय संरचना अनुसार काम अगाडि बढाउनका लागि ड्राफ्ट तयार भइरहेको छ। उहाँले मिडिया क्षेत्रमा देखा परेको समस्या बारेमा पनि मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै जानकारी लिने काम जारी रहेको बताउनुभयो। आगामी दिनमा पत्रकार र सञ्चार क्षेत्रको सबलीकरण हुने खालको कार्यक्रमलाई अगाडि बढाइने र सरकारी सञ्चार माध्यमलाई प्रदेश स्तरमा व्यवस्थित गर्ने कामको थालनी गर्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा प्रेस काउन्सिल नेपालका सदस्य शरद अधिकारीले लोक कल्याणकारी विज्ञापन कटौतीले साना मिडिया मारमा परेको जस्ता समस्या समाधान गर्न आग्रह गर्नुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि राजसेवाको 23औं राष्ट्रिय महाधिवेशन हुँदैछ। फागुन 2 देखि 4 सम्म काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा महाधिवेशन हुन लागेको हो। गत असोज 1 देखि 2 गतेसम्म विधान महाधिवेशन गरेको अनि राजसेवाले राष्ट्रिय महाधिवेशनबाट 149 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछ। यस्तै 17 सदस्य पदाधिकारी र 3वटा आयोगहरू अनुशासन, लेखा र निर्वाचनको नेतृत्व चयन गर्नेछ। अनि राजसेवाले सकेसम्म सहमतिको आधारमा नयाँ नेतृत्व चयन गर्ने प्रयत्न गर्नेछ। सहमतिको
स्थितिको आधारमा नेतृत्व चयन हुन नसकेको खण्डमा निर्वाचन मार्फत नेतृत्व चयन गरिनेछ। त्यसका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गरिनेछ। करिब 7 वर्षपछि हुन लागेको यो महाधिवेशनबाट अनि राजसेवीले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ केन्द्रीय कमिटीमा यो पटक नयाँलाई प्राथमिकता दिनेछ अनि राष्ट्रिय अध्यक्ष सुनिता बरालले केन्द्रीय कमिटीमा अधिकतम नयाँ साथीहरूलाई निर्वाचन गराइने बताउनुभयो। सत्तारूढ उच्च स्तरीय संयन्त्रको बैठकले सत्ता सहकार्यका लागि मजबुत बनाएर जाने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसेको उच्च स्तरीय संयन्त्रको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रपतिको बारेमा सत्तारूढ दलबीच कुनै पनि विमति नरहेको दावी गर्नुभयो। उहाँले सरकार निर्माण गर्दा भएको सहमतिलाई नै निरन्तरता दिने कुरा सत्ता गठबन्धनको अडान रहेको बताउनुभयो। उहाँले आजको बैठकमा उच्च स्तरीय संयन्त्रको बैठकलाई निरन्तरता दिने र अहिलेसम्म गरेको कामको विषयमा समीक्षा भएको बताउनुभयो। उहाँले भन्नुभयो अहिलेसम्म सरकारले गरेको काम कारबाहीका बारेमा पनि आपसी समन्वयको बारेमा कहाँ के भयो, कमजोरीहरू के छन् भन्ने विषयमा समीक्षा भयो। आउँदो दिनमा अझै मजबुत ढङ्गबाट अगाडि बढ्ने सहमति भएको छ उहाँको भनाइ छ। बैंक तथा वित्तीय संस्थाबाट कालो सूचीमा परेका व्यक्तिले कुनै पनि बैंकमा निक्षेप खाता खोलेर बचत गर्न नपाउने भएको छ। हालै जारी एकीकृत निर्देशिका मार्फत राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले निक्षेप खाता खोल्न अगाडि सम्बन्धित व्यक्ति कालो सूचीमा परे नपरेको सम्बन्धमा कर्जा सूचना केन्द्रबाट सूचना लिनुपर्नेछ। सूचना केन्द्रबाट जानकारी लिँदा लागेको शुल्क ग्राहकबाट असुल्न नपाइने व्यवस्था पनि राष्ट्र बैंकले गरेको छ। अभिनेता राजवल्लभ कोइरालाले 8 वर्षपछि अभिनयमा पुनरागमन गर्ने भएका छन्। दीपक ओलीले निर्देशन गर्न लागेको फिल्म क्यामिनोबाट आफूले अभिनयमा पुनरागमन गर्न लागेको राजवल्लभले पुष्टि गरेका हुन्। सन् 2015 मा राजवल्लभ अभिनेता पछिल्लो फिल्म हाइवे टु धम्पोस रिलिज भएको थियो। यो फिल्म रिलिजसँगै उनी अमेरिका प्रस्थान गरे। तर राजवल्लभले क्यामिनोमा नेपालमा आएर छायाङ्कन भने गर्ने छैनन्। उनको भागको छायाङ्कन मेक्सिको र अमेरिकामा गरिनेछ। फिल्मको कथावस्तुमा पनि दक्षिण अमेरिकी मुलुकबाट हिँडेर जोखिमपूर्ण ढङ्गबाट अमेरिका प्रवेश गर्ने विषयवस्तु हुनेछ। ब्राजिल र मेक्सिकोमा फिल्म छायाङ्कन गर्ने निर्माताको योजना छ। क्यामिनोमा शीर्ष भूमिकामा प्रदीप खड्का र वर्षा शिवकोटी अगाडि नै तय भएका छन्। चैतदेखि छायाङ्कन सुरु हुने फिल्ममा कार्यकारी निर्माता सुनिल विष्टगौली हुन्। फ्रान्सको सेवानिवृत्तिभरण अर्थात् पेन्सन पाउने उमेर 62 वर्षबाट बढाएर 64 वर्ष पुर्याउने योजनाको विरोध गर्दै हजारौं मानिसले प्रदर्शन गरेका छन्। फ्रान्सेली सरकारले सेवानिवृत्तिभरण कोषले बोझ कम गर्न भन्दै पेन्सन पाउने उमेर बढाएपछि त्यहाँका नागरिकले विरोध गरेको रोइटर्सले जनाएको छ। पश्चिमा समृद्धि देशमध्ये फ्रान्स सबैभन्दा लामो पेन्सन अवधि छ। फ्रान्सेली नागरिकहरूले यो व्यवस्थाको निरन्तर हुनुपर्ने माग गरे पनि सरकारले सेवानिवृत्तिभरणको बोझ बढी बढाएको बताइएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले पेन्सन प्रणालीको निरन्तरताका लागि सुधार आवश्यक रहेको बताउँदै आउनु भएको छ। फ्रान्सका श्रमिक संगठनले पनि सरकारले आफ्नो माग पूरा नगरे मार्च 7 देखि फ्रान्समा जनजीवन प्रभावित हुने गरी हडताल गर्ने चेतावनी दिएका छन्। राजनैतिक दलबीच भएको मतभेदका कारण संसदमा विवाद बढेपछि सरकारले संसदमा मतदान नगरिकन अध्यादेश मार्फत संशोधन कार्यान्वयन गरेको थियो। भूकम्पको पीडामा रहेको टर्कीमा लुटपाटको घटना बढेको छ। लुटपाटमा संलग्न भएको भन्दै हालसम्म 48 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। गत सोमबार 7.8 म्याग्निट्युडको भूकम्प जाँदा टर्की र सिरियामा हालसम्म 28,000 बढीको मृत्यु भइसकेको छ। यो पीडाका बीचमा लुटपाटको घटनाले थप चिन्ता बढाएको छ। समाचार एजेन्सी अनादोलुका अनुसार लुटपाटको घटनाबारेमा अनुसन्धानका लागि एक कमिटी गठन गरिएको छ। कमिटीको अनुसन्धानपछि 8 अलग अलग प्रान्तबाट संदिग्ध 48 जनालाई पक्राउ गरिएको छ। यसअगाडि टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोआनले लुटपाट लगायतका अपराधमा संलग्नलाई कडा कारबाही गर्न निर्देशन दिनुभएको थियो। काठमाडौँमा 15औं रग्बी लिग सुरु भएको छ। आइतबारबाट काठमाडौँको दशरथ रङ्गशालामा नेपाल रग्बी संघको आयोजनामा रग्बी लिग सुरु भएको हो। 4 टिमको सहभागिता रहेको लिगमा आइतबार 2 खेल र बुधबार 2 खेल, त्यस्तै गरी शनिबार फाइनल खेल हुने जनाइएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा
यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनु होला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।